नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। आउनु सब लागौं पहिलो खबरतर्फ। यो भाइरल भिडियो नेपालको कुन ठाउँ हो जहाँ पुरुष प्रहरीले महिलालाई कुटिरहेका छन्। अहिले सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ जहाँ पुरुष प्रहरीले एक महिलालाई छडी लगाइरहेका छन्। कृष्ण घिमिरे नामका ट्विटर प्रयोगकर्ताले जुन 1 तारिक अर्थात् यही जेठ 28 गते पोस्ट गरेको उक्त भिडियो कहाँको भन्ने चाहिँ खुलाएको छैन। यसरी प्रहरीले त्यसमा पनि पुरुष प्रहरीले एकजना महिलालाई सार्वजनिक स्थानमा कुटपिट गर्नु गलत भएको भनेर सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। पोलिट ब्युरो सदस्य डाक्टर विजय पौडेलले लेखेका छन्, यो प्रहरीलाई कारबाही गर। यसैगरी नेपाल प्रहरीले त सार्वजनिक ठाउँमा मान्छे कुटेको भिडियो मात्रै सार्वजनिक हुन्छ त गल्ती भए पक्राउ गरेर लगे हुन्न र। यस्तो शैलीले प्रहरी प्रतिको सम्मान बट्ला र मिल्छ भने प्राचीन प्रचलन छाड्नुहोस् भनेर भनेका छन्। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। प्रधान न्यायाधीशले कम्फर्टेबल इजलास फत्काउन नचाहँदा न्यायालयमा विद्रोह फैलिएको छ। सर्वोच्च अदालतमा देखिएको लामो विवाद मंगलबार सतहमै पोखियो। प्रधान न्यायाधीशले आफू खुसी निर्णय गर्दा न्यायाधीशहरू सन्तुष्ट छैनन् भन्ने गाई गुई सुनिए पनि विवाद यसरी छरपष्ट भएको थिएन। संवैधानिक इजलास गठनको विवाद मंगलबार न्यायाधीशले नै विद्रोह गर्ने स्थिति आएपछि मात्रै टुङ्गिएको छ। यसअघि प्रश्न उठेपछि विवादित न्यायाधीश आफै इजलास छाड्थे। यसअघिको संसद विघटनको मुद्दामा त्यही भएको थियो। विवादमा तानिएका हरेकृष्ण कार्कीले तत्कालै इजलास खाली गरिदिए। तर यसपटक न्यायाधीश द्वय तेजबहादुर केसी र बम कुमार श्रेष्ठले जिद्दी गरिरहे। प्रधान न्यायाधीश पनि उनीहरूलाई राख्नै पर्ने पक्षमा देखिए। त्यसपछि न्यायाधीश दीपक कार्की र आनन्द मोहन भट्टराईले इजलास छाड्ने निर्णय गरे। प्रधान न्यायाधीशलाई इजलासमा पुनर्गठन गर्न बाध्य पारे। उनीहरू बाहिरिए पनि रोस्टमा भएका अन्य न्यायाधीशलाई ल्याउन प्रधान न्यायाधीशले सक्थे। तर अरू समेत यो विवादित इजलासमा बस्न तयार नभएपछि प्रधान न्यायाधीश चेपुवामा परे। रिट निवेदक पक्षका एक वरिष्ठ कानुन व्यवसायी भन्छन्, इजलास गठन सही थिएन भन्ने परिणत त भयो, तर यो अवस्थामा पुग्नु आफैमा राम्रो संकेत होइन। न्यायालयभित्रको विद्रोह अब सतहमै देखियो, हामी पनि खुसी छैनौं। उनले थप्ने प्रधान न्यायाधीशले चाहेको भए 2 न्यायाधीशले सहजै इजलास छाड्ने अवस्था थियो, तर उनीहरू आफ्नो कम्फर्टेबल इजलास भत्काउन चाहेनन्। आइतबार बहसका क्रममा पनि उनले इजलासमा छाड्नु नपर्ने तर्क नै जोड गरे, जसले उनलाई झनझन अप्ठ्यारोतर्फ धकेल्दै लग्यो। विवाद लम्बिँदै जाँदा सुनुवाई पछि धकेलियो। सोमबार नै यस विषयमा निर्णय दिने भने पनि संवैधानिक इजलासका न्यायाधीशको मत बाजियो। मंगलबारको इजलासमै आफ्नो निर्णय सुनाउन प्रधान न्यायाधीशले न्यायाधीशहरूलाई भने। विवादमा तानिएका न्यायाधीश तेजबहादुर केसी र बम कुमार श्रेष्ठले इजलास नछाड्ने निर्णय सुनाए। इजलासमा तेजबहादुर केसीले आफ्नो निर्णय पढे। ऋषिराम कटेलको मुद्दामा पुनरावलोकनको अनुमति प्रदान नभएको विषय र अहिलेको मुद्दामा उठेको विषयवस्तुको कुनै सार्थक सरोकार नभएकोले आफूले इजलासबाट अलग हुन पर्ने कुनै गम्भीर तथ्यगत आधार र कारण नदेखिएकोले निवेदकहरूको बहस जिकिरसँग सहमत हुन सकिएन। अर्का न्यायाधीश बम कुमार श्रेष्ठले पनि यस्तै निर्णय गरे। प्रस्तुत मुद्दामा हुने सुनवाईमा मेरो संलग्नता हुनुलाई कुनै बाध्य पर्ने देखिएन। श्रेष्ठले आफ्नो राय सुनाए, तर इजलासबाट अलग हुन नपर्ने उनीहरूको जिकिरमा 2 वरिष्ठ कार्की र भट्टराई सहमत भएनन्। उनीहरूले छुट्टै राय पेश गरे। उनीहरूको रायमा पनि न्यायाधीश केसी र श्रेष्ठ अलग हुनु नै उचित भएको र त्यसो नगरेकाले आफूहरू नै इजलास छाड्ने निचोड सुनाए। राय दिने उहाँहरूको अधिकारको कुरा हो। उहाँहरूले प्रस्तुत गर्नुभएका कारणहरू तर्कसङ्गत छन् वा छैनन् भन्ने विषयमा हामीलाई केही भन्नुपर्ने अवस्था छैन। न्यायाधीश द्वयका तर्फबाट इजलासमा राय सुनाउँदै भट्टराईले भने, न्यायिक कार्य सदा पवित्र र निष्पक्ष रहनुपर्छ। न्यायाधीश हरेक किसिमका आग्रह र पूर्वाग्रहका आशंकाबाट माथि उड्न सक्नुपर्छ। न्यायालयले न्याय गरेर मात्रै नहुने, न्याय गरेको देखिनु पर्ने पनि उनीहरूको राय छ। न्याय देखिने परिणाम मात्र स्वच्छ र निष्पक्ष भएर नपुग्ने भएकाले प्रक्रियामा समेत स्वच्छता र निष्पक्षताको प्रत्याभूति गरिनुपर्ने बताउँदै न्याय विश्वासिलो हुन नसक्ने उनीहरूको निष्कर्ष छ। न्यायाधीशलाई मुद्दा हेर्नबाट अलग रहन अनुरोध गर्ने पक्षले पूर्वाग्रह होइन,
पूर्वाग्रहको आशंका छ भनी स्थापित गरे पनि पुग्छ। उनीहरूको रायमा भनिएको छ न्यायाधीशहरूको निष्पक्षता आशंकामा परेको छ वा छैन भन्ने कुराको हेक्का न्यायाधीश आफैले राख्ने हो। त्यसैले यी दुईवटा मुद्दाको बीचमा सामर्थ्यक सम्बन्ध हुने वा नहुने मात्र कुरा होइन, आफूले निर्णय गरेको मुद्दाभित्र सो निर्णयका उत्पादक मुद्दा पनि पर्छन् भन्ने कुरा न्यायाधीशले बुझ्ने कार्की र भट्टराईको रायमा उल्लेख छ। आफूले फैसला वा आदेश गरेका मुद्दासँग जोडिएका पक्ष वा प्रश्न सम्बन्धित रहेका सानो दृष्टान्त पेश हुँदा पनि आफू रहित इजलासमा पेश गर्नु भनी आदेश गर्ने परम्परा बसालेको उनीहरूले बताएका छन्। नेपका नाम सम्बन्धी विवादका सम्बन्धमा भएको आदेश हालका रिट निवेदक पक्ष विपक्ष र विषयवस्तुलाई नियालेर हेरेमा सो फैसलाको उत्पादन हामी समक्ष प्रस्तुत विवादहरू हुन् भन्ने निष्कर्षमा जो कोही पनि पुग्न सक्छ। न्यायाधीश द्वयले भनेका छन् त्यसैले यस अदालतको न्यायिक स्वतन्त्रता र इजलासको निष्पक्षताको लागि मुद्दाको सुनवाईबाट सहकर्मी माननीय न्यायाधीशहरू अलग भएको भए उचित हुन्थ्यो भन्ने हामीलाई लाग्छ। तर उनीहरूले सहकर्मीहरूको नियमित प्रतिष्ठा र समक्षतामा शङ्का भने नगर्ने प्रस्ट्याएका छन्। दुवैजनासँग हामीले लामो समयदेखि सहकार्य गर्दै आएका छौँ, तर जुन विवादको विषय यहाँ उठाइएको छ, जुन किसिमको गम्भीर संवैधानिक र कानुनिक प्रश्नहरूको निरूपणको लागि हामी समझ विवाद पेश भएको छ, यो विषयको सम्बन्ध यसअघिको फैसलासँग छैन भन्ने हाम्रो ज्ञान विवेक र न्यायिक धर्मले दिइरहेको छैन। उनीहरूले भनेका छन् विवादको विषयवस्तुमा प्रवेश गरी कसैले आदेश गरिसकेको अवस्था समेत नभएकाले हालको अवस्थामा हामीले आफूलाई इजलासबाट अलग भएको जानकारी गराउन उपयुक्त देखेका छौँ। न्यायाधीश द्वयले भनेका छन् पछि सम्माननीय प्रधानमन्त्रीज्यूबाट संवैधानिक इजलासको मुद्दा हेर्न रोस्टरमा रहेका न्यायाधीशहरूसँग छलफल र परामर्श गरी एउटा विवेक सम्मत आधारमा इजलास गठन भयो र हामीलाई संलग्न गराउन उहाँले उपयुक्त देख्नुभयो भने हाल पेश भएका यी लगायतका मुद्दाहरूमा न्यायको लागि सहर्ष आफ्नो सेवा अर्पण गर्न तयार रहेको पनि हामी अवगत गराउँछौँ। जो बाहिरिनु पर्ने माग थियो उनीहरूले बाहिरिन आवश्यक ठानेनन्। जो माथि प्रश्न नै थिएन उनीहरूले भने इजलास छाड्ने घोषणा गरेपछि प्रधान न्यायाधीश थप नैतिक सङ्कटमा परे। त्यसपछि प्रधान न्यायाधीशले अर्को इजलास गठन गर्ने घोषणा गरे। माननीय ज्यूहरू कोही बस्न चाहेनन्, कोही बस्न नचाहने भएको हुनाले मैले अर्को इजलास गठन गर्नुपर्छ, बाँकी रहेको रोस्टरबाट अर्को इजलास 23 गते गठन गर्ने घोषणा गर्दछु। उनले भने मेरो एउटा कुरामा अनुरोध छ, निवेदक पक्ष र विपक्षीलाई प्रधान न्यायाधीशको हैसियतले र यो इजलास नेतृत्व गरेको हिसाबले म यति भन्छु, अब योभन्दा अगाडि हामी कोही पनि नजाउँ। त्यसपछि 23 गते जुड्ने गरी इजलास उठ्यो। रिट निवेदकले 2 न्यायाधीश बस्न नहुने र विपक्षी महान्यायाधिवक्ता कार्यालयका तर्फबाट हट्नै नहुने बहसबाट सुरु भएको विवाद न्यायाधीशकै विद्रोहमा पुगेर टुङ्गिएको छ। सर्वोच्च बारेको टोलीसँग मंगलबार बिहान भएको छलफलमा प्रधान न्यायाधीश राणाले वरिष्ठताका आधारमा इजलास गठन गर्ने बाचा गरेका छन्। अब प्रधान न्यायाधीशको आग्रह अनुसार दुवै पक्षले कुनै अटको नथापे 23 गतेबाट प्रारम्भिक सुनवाई अगाडि बढ्ने देखिएको छ। गत जेठ 8 गते सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक संसद विघटन गरेपछि 30 वटा रिट सर्वोच्चमा दर्ता भएका छन्। तीमध्ये 4 वटा भने केपी ओलीकै पक्षबाट दायर छन्। यसैगरी आउनुहोस् अब अर्को निष्तर्फ लागौं। एमाले स्थायी कमिटिको निष्कर्ष नेपाल पक्षका केही नेता नफर्किने सम्भावना भएको छ। नेकपा एमालेको स्थायी कमिटिको बैठक सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभाको उपनिर्वाचनमा अन्तर्घात भएको निष्कर्ष निकालिएको प्रवक्ता प्रदीप ग्याउलीले बताए। लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा उपनिर्वाचनमा एमालेका चन्द्र बहादुर खड्कालाई पराजित गर्दै काङ्ग्रेसका दृघनारायण पाण्डे निर्वाचित भएका थिए। आजको बैठकमा त्यस बारेमा छलफल भएको र त्यहाँ पार्टीभित्रैबाट अन्तर्घात भएको निष्कर्ष निकालेको छ। ग्याउलीले भने पार्टीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ। एमालेको पार्टीभित्र देखा परेको विवाद समाधानका लागि बनाइएको कार्यदल पुनर्गठन गर्ने सम्भावना रहेको उनले बताए। साथीहरूकै कारण अब कार्यदल अस्तित्वमा छैन, आवश्यक पर्यो भने पुनर्गठन हुन्छ, ग्याउलीले तर्क गरे। तर साथीहरूसँग छलफल चलिरहेको छ। माधव नेपाल पछिका संसदहरू पार्टीमा सम्भावना निकै कम रहेको ग्याउलीले बताए। उहाँहरूले शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन हिँड्नु भएको छ। अब पार्टीमा फर्कने सम्भावना कम छ, तैपनि हाम्रो जोड पार्टीभित्र फर्काउने ग्याउलीले भने। यसैगरी आउनुहोस् अब अर्को निष्तर्फ लागौं। अब यस्तो बन्नेछ संवैधानिक इजलास।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र सर्वोच्च बारका प्रतिनिधि बीच मङ्गलबार भएको सहमति अनुसार संवैधानिक इजलास परिवर्तन हुने भएको छ। मङ्गलबार सर्वोच्च बारका प्रतिनिधि र प्रधान न्यायाधीश राणा बीच वरिष्ठताका आधारमा इजलास तोक्ने सहमति भएको छ। त्यसका लागि संवैधानिक इजलास गठन सम्बन्धी व्यवस्था नै संशोधन गर्ने सहमति जुटेको सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्यले जानकारी दिए। त्यस आधारमा अब तोक्ने संवैधानिक इजलासमा वरिष्ठताका आधारमा न्यायाधीशहरू रहनेछन्। यस आधारमा सर्वोच्च अदालतमा हाल प्रधान न्यायाधीशपछि दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विश्रमभर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा छन्। वरिष्ठताको तेस्रो वरियतामा रहेका हरिकृष्ण कार्की, केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री रहेका बेला महान्यायाधिवक्ता थिए। त्यसकारण उनी अब बन्ने इजलासमा बस्ने छैनन्। त्यस्तै वरिष्ठताको चौथोमा रहेका विश्व प्रसाद श्रेष्ठ अस्वस्थ भएकोले उनी इजलासमा बस्ने सम्भावना कम रहेको सर्वोच्च स्रोतले जनाएको छ। यद्यपि उनले इजलासमा बस्ने नबस्ने निर्णय गरिसकेका छैनन्। त्यस आधारमा उनी पछि वरिष्ठ रहेका आनन्द मोहन भट्टराई इजलासमा रहने सम्भावना उच्च छ। भट्टराई राणाले अहिले तोकेको इजलासमा पनि थिए। आज सर्वोच्च 12 प्रधान न्यायाधीश बीच भएको सहमति अनुसार वरिष्ठ न्यायाधीश मध्ये कोही अस्वस्थ वा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भए त्यसपछिको रोलमा रहेका न्यायाधीशलाई इजलासमा राख्ने सहमति जुटेको थियो। सोही सहमति अनुसार हरिकृष्ण कार्की इजलासमा बस्नै नमिलेर श्रेष्ठ अस्वस्थ रहेकाले नयाँ इजलासमा दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई रहेको इजलास गठन हुन सक्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि 146 सांसदले दायर गरेको रिटमाथिको बहसका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले 5 सदस्यीय इजलास गठन गरेका थिए। तर त्यसमा परेका 2 जना न्यायाधीश पवन कुमार श्रेष्ठ र तेजबहादुर केसीप्रति वकिलहरूले प्रश्न उठाएपछि विवाद भएको थियो। विवादकै कारण आइतबारको बहस मङ्गलबार बस्ने तय भएको थियो। प्रधान न्यायाधीश राणा र सर्वोच्च बार पदाधिकारी बीच भएको सहमति अनुसार संवैधानिक इजलास सञ्चालन सम्बन्धी नियमावली 2072 संशोधन गर्न 1 हप्ताभित्रै पूर्ण बैठकले निर्णय गरेर न्याय परिषदमा पेश गर्न सहमति भएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। यी नेतालाई एमालेमै रोक्ने कसरतमा ओली नेपाल पछि विभाजनको डिलमा पुगेको छ। अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल पछिले राख्दै आएको माग पूरा गरे पनि अब नेकपा एमाले एक नहुने देखिएको छ। नेपाल पछिले पार्टीलाई 2074 जेठ 1 को बिन्दुमा फर्काउनु पर्ने बताउँदै आएको थियो। तर अब ओली लत्रिएर सो माग पूरा गर्न तयार भए पनि एकताको सम्भावना समाप्त भइसकेको नेपाल निकट एक नेताले बताए। दोस्रो पटक संसद विघटनपछि पार्टी विभाजन भएरै छाड्ने निष्कर्षमा आफूहरू पुगेको उनले बताए। जेठ 2 मा फर्केर पार्टीलाई एक ढिक्का राख्ने प्रस्ताव अब सान्दर्भिक बनिसक्यो। ती नेताले भने संसद विघटन भन्दा अघिको अवस्थाका लागि हामीले त्यो माग राखेका थियौं। संसद विघटनपछि परिस्थितिमा धेरै परिवर्तन भइसक्यो। अब जेठ 2 मा फर्केर मात्रै समस्या समाधान हुँदैन। जेठ पहिलो साता दुवै पक्षले गठन गरेको कार्यदलले पार्टीलाई एकता अघिको स्थितिमा फर्काएर सहमति खोज्ने प्रयास गरेको थियो। तर राष्ट्रिय सभाको उपनिर्वाचनमा नेपाल पक्षले विद्रोही उम्मेदवारलाई मतदान गरेको र ओलीले संसद विघटन गरेपछि वार्ता भाँडिएको थियो। ओलीले नेपाल र छलनाथ खनाल सहितका 11 नेतालाई पार्टीबाट निष्कासन समेत गरिसकेका छन्। नेपाल समूहले राष्ट्रिय सभाको उपनिर्वाचनमा पार्टीका उम्मेदवारलाई हराएको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको, लुम्बिनीको राष्ट्रिय सभाको उपनिर्वाचनमा पनि अन्तर्घात गरेको जस्तो कारणले अब पार्टी एक नहुने निष्कर्षमा ओली पक्ष पनि पुगिसकेको छ। नेकपा एमालेका प्रवक्ता प्रदीप ग्यावालीले पनि सबै नेताहरू एकै साथमा रहने सम्भावना कम रहेको बताए। मङ्गलबार भएको स्थायी कमिटीको बैठकपछि सञ्चारकर्मीहरूसँग ग्यावालीले सो कुरा बताएका थिए। पछिल्लो समयमा भइरहेका छलफलको विषयमा पनि समीक्षा गरौँ, अन्तिम समयसम्म पार्टी एकताको प्रयास गर्ने निर्णय गरेका छौँ। अहिले भइरहेको छलफललाई जारी राख्छौँ। ग्यावालीले भने बढीभन्दा बढी साथीहरूलाई पार्टी एकताका लागि अडिनु होस् भन्ने प्रयास छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने विषयलाई गर्वका साथ महिमामण्डन गरिरहनु भएको छ। उहाँ साथीहरू फर्किनु भयो भने पार्टीका लागि राम्रै हुन्छ। तर उहाँहरूको गतिविधि र हामीले एकताका लागि गरिरहेको प्रयासमा कहीँ कतै तालमेल मिल्दैन। ओली र नेपाल पक्षका दोस्रो तहका नेताहरूबीच पार्टी एकता जोगाउनका लागि भन्दै छलफल चलेको छ। त्यस्ता छलफल जेठ 2 कै सेरोफेरोमा केन्द्रित छन्। सोमबार राति ओली र नेपाल पक्षका दोस्रो तहका नेताहरूबीच होटल एक्ट एन्ड यतिमा एकताको प्रयासमा
प्रयासका लागि छलफल भएको थियो। दुवै बीच संसदलाई तीव्रता दिने सहमति भए पनि ठोस प्रस्ताव भने आएको छैन। बैठकमा ओली पक्षबाट विष्णु पौडेल, प्रदीप ग्यावाली, सुभाष नेवाङ थिए भने नेपाल पक्षका घनश्याम भुषाल, योगेश भट्टराई, सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट वार्तामा ओली पक्षले जेठ 2 को नजिक रहेर सहमतिको प्रस्ताव गरेका थिए। ओली पक्षले जेठ 2 गतिको सेरोफेरोमा बसेर निर्णय गर्ने भन्ने छ, तर ठोस विषय भने आएको छैन। छलफलमा सहभागी नेपाल पक्षका एक नेताले भने यो बीचमा छलफलको श्रृङ्खला टुटेको थियो, त्यसलाई तीव्र रूपमा अघि बढाउने सहमति भएको छ। ओली पक्षले नेता नेपालसँग एकता गर्ने भन्दा पनि सो समूहमा रहेका प्रभावशाली नेताहरूलाई तान्न खोजिरहेको ओली पक्षका एक नेताले बताए। अध्यक्ष ओली नेता नेपाल भीमरावल, अष्टलक्ष्मी साक्य, युवराज ग्यावालीलाई पार्टीमा कुनै हालतमा राख्न चाहनुहुन्न। ओली निकट ती नेताले भने सुरेन्द्र पाण्डे, घनश्याम भुषाल, योगेश भट्टराई र गोकर्ण विष्ट सहितका नेताहरूलाई पार्टीमा राख्न फेस सेभिङको बहाना दिने प्रयास स्वरूप अहिलेको छलफल भइरहेको छ। ओली पक्षका एक नेता अनुसार सोमबार राति भएको बैठकमा नेपाल पक्षबाट सहभागी भएका नेताहरूलाई तपाईहरू माधव नेपाललाई क्रस गरेर एमालेमै रहन सक्नुहुन्छ त भनेर सोधिएको थियो। त्यसको अर्थ माधव नेपाल, झलनाथ खनाल, भीमरावलहरू अब एमालेमा रहँदैनन् वा उनीहरूलाई राख्न सकिँदैन भन्ने निष्कर्षमा ओली पक्ष पुगिसकेको छ। माधव नेपाललाई क्रस गरेर तपाईहरू एमालेमै रहन सक्नुहुन्छ भन्ने मूलत जेठ 2 मा फर्कन सकिन्छ, ओली पक्षको भनाई उद्धृत गर्दै ती नेताले भने पाण्डे, भट्टराई र विष्टले त्यसो भयो भने माधव नेपाल पनि आउनुहुन्छ, एमालेमै रहन सकिन्छ भन्ने जवाफ दिए। भुषालले चाहिँ सल्लाह गर्नुपर्छ भने। मंगलबारको एमालेको स्थायी कमिटीको बैठकले पनि स्पष्टीकरण सोधिएका 12 जना नेताहरूमाथिको कारबाहीलाई पछि सारेको छ। नेपाल पक्षका नेताहरू ओलीले सीमित नेताहरूलाई फकाउन मात्र जेठ 2 को प्रस्ताव गरिरहेको बताउँछन्। केही साथीहरू नयाँ पार्टी निर्माण गरेर अघि बढ्न सकिँदैन भन्ने लागेको छ। उहाँहरू एमालेमै बस्न चाहनुहुन्छ, उनीहरूलाई रोक्न ओलीले जेठ 2 भनेका हुन्। नेपाल निकट ती नेताले भने गत फागुन 23 मा सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रसँग भएको पार्टी एकतालाई भङ्ग गरेसँगै नेपाल पक्षले पार्टी एकीकरण पूर्वको अवस्थाबाट पार्टी संगठनलाई क्रियाशील बनाउनु पर्ने माग गर्दै आएको थियो। सो मागलाई अस्वीकार गरेको ओली पक्षले फागुन 28 गते आफ्नो पक्षको मात्रै केन्द्रीय सदस्यहरूको बैठक बोलाएर माओवादी केन्द्र छाडेर आएका ती नेतालाई केन्द्रीय समितिमा मनोनयन गरेको थियो। त्यस लगत्तै नेपाल पक्षले राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गर्दै जेठ 2 को पार्टी संगठनलाई देशव्यापी रूपमा बिउताउने निर्णय गरिरहेको थियो। अध्यक्ष ओलीले बोलाएको बैठकहरू बहिष्कार गर्दै आएका उनीहरूले देशभर समानान्तर कमिटी निर्माण गरेका छन्। सर्वोच्च अदालतमा विचाराधीन रहेको संसद विघटनको विषयमा फैसला आउने बित्तिकै नेता नेपाल नयाँ दर्ता गराउने योजनामा रहेका छन्। अध्यक्ष ओलीसँग निकै आक्रोशित नेता नेपालले आफू निकटता नेताहरूलाई कसरी अघि बढाउने भन्ने विषयमा पनि यसअघि नै धारणा माग गरेका थिए। विद्यार्थी नेताहरूसँगको भर्चुअल बैठकमा नेता नेपालले ओली पक्षसँग संवादमा रहेका दोस्रो तहका नेताहरूलाई चाँडै विषयवस्तुलाई टुङ्गाउन निर्देशन दिएका थिए। नेता नेपाल अघि बोल्दै गोकर्ण विष्टले नयाँ पार्टी बनाएर अघि बढ्न अप्ठ्यारो हुने र एकतामै जोड दिनुपर्ने बताएका छन्। त्यसपछि नेता नेपालले सो विषयलाई 3 दिनभित्र टुङ्गोमा पुर्याउन भनेका थिए। नेपालले सुरेन्द्र पाण्डेलाई पनि यही कुरा बताएको छु र गोकर्णजी पनि यही हुनुहुन्छ, उहाँलाई पनि ओली पक्षसँग के गर्ने हो भनेर 3 दिनभित्र टुङ्ग्याउने होला। नेपाललाई उद्धत गर्दै एक विद्यार्थी नेताले भने अहिले हामीलाई दलबाट चुनाव लड्न नदिने खेल भइरहेको छ। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।